हरिः ओम् ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। श्रीलिंग महापुराण को जय जय हो। समादरणीय वंदनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुर समक्ष श्रीलिंग महापुराण कथा प्रवचन राख्दै आइराखिएको छ। तपाई हामी आजको नयाँ भाग 19 मा उपस्थित भइसकेका छौं। जय बोलौं एकचोटी श्रीलिंग महापुराणको जय। प्यारा भक्त भागवतहरु, अब यहाँ अगाडि भगवान महेश्वरद्वारा वीरभद्रको आवाहन भएको कथा प्रसंग छ। नृसिंहका तेजको प्रशमनका लागि शिवजीद्वारा वीरभद्रलाई नृसिंह समक्ष सम्प्रेषण गरेको कथा प्रसंग छ। वीरभद्र यस्तै प्रकारले अनि नृसिंहका बीचमा संवाद, शिवजीद्वारा सर्वावतार ग्रहण गरी नृसिंहका तेजको प्रशमनम एवं नृसिंहद्वारा शिवजीको स्तुति भएको कथा प्रसंग छ। प्यारा भक्त भागवतहरु, अब यहाँ ऋषिहरूले प्रश्न गर्नुहुन्छ, कथम देव महादेवो विश्व संहारक, कथम देव महादेवो विश्व संहारकारक सर्वाख्यम महाघोरम विकृतम रूपमास्थितः। हे सुतजी, विश्वको संहार गर्नुहुने भगवान सदाशिवजीले अत्यन्त भयंकर एवं विकृत सरभ नामक रूप कसरी धारण गर्नुभयो र उहाँले कुन कुन साहसपूर्ण कार्य गर्नुभयो, यी सबै कुरा हामीहरूलाई बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरेपछि अगाडि गएर सुतजी भन्नुहुन्छ, एवं अभ्यर्थितो देवीर मतिम चक्रे कृपालयः। यस प्रकार देवताहरूद्वारा प्रार्थना गरिनु भएका कृपा निधान शिवजीले नृसिंह संज्ञक तेजलाई नष्ट गराउने निश्चय गर्नुभयो। त्यसका लागि रुद्रले महाप्रलय गराउनुहुने आफ्नो भैरव रूप महाबली वीरभद्रको स्मरण गर्नुभयो। त्यसपछि ती वीरभद्र गणहरूका अगाडि अगाडि हाँस्दै शीघ्र नै त्यहाँ आए। उनी अट्टहास गरिरहेका, यताउति उफ्रिरहेका नृसिंहको रूपले युक्त भएका र अत्यन्त उग्र करुणौ श्रेष्ठ गणहरूद्वारा घेरिएका थिए। यसै प्रकारले उनी नाचिरहेका, हर्षले युक्त भएका, ठूला धीरताले युक्त भएका ब्रह्मादि देवताहरूलाई भकुण्डो खेलाए झैं खेलाइरहेका त्यति नै संख्यामा विद्यमान वीरभद्रहरूद्वारा भनेको त्यति नै संख्यामा विद्यमान वीरहरूद्वारा चारैतिरबाट घेरिएका थिए। वीरहरूद्वारा वन्दना गरिएका वीरभद्र पहिले कहिले नदेखिएका अन्य वीरहरूद्वारा, वीरभद्र समानकै वीरहरूद्वारा घेरिएको भनेर हामीले बुझ्नु पर्यो। यस्ता प्रकारले वीरहरूद्वारा पनि घेरिएका थिए। उनी प्रलयाग्निका ज्वाला जस्ता थिए। उनी तीनवटा आँखाले विभूषित थिए। उनले शस्त्र धारण गरेका थिए। उनी जटाजुटमा चम्किरहेका बालचन्द्रमाले सुशोभित थिए भने उनी दुईवटा बालचन्द्रमाका आकारमा रहेका सेता एवं तीखा दुईवटा दंष्ट्राङ्कुरले सुशोभित थिए। उनी इन्द्रधनुषको आकारमा रहेका भ्रूलताले युक्त थिए। यस्ता प्रकारले बताइएको छ, भ्रूलताले युक्त थिए। त उनले आफ्नो महाप्रचण्ड हुङ्कारले दिशाहरूलाई बहिरा बनाइरहेका थिए, यसरी बताइएको छ। उनी कालो बादल एवं गाजल समान आकार भएका भयो त पादक श्मश्रु भनेको दाढीले युक्त थिए। श्मश्रु भनेको के? दाढी। त उनी अद्भुत रूपले समन्वित थिए र आफ्ना अपराजित भुजाहरूले विवादको
समन गर्ने त्रिशूललाई बारम्बार घुमाइरहेका थिए। यस प्रकार वीरताको शक्तिले परिपूर्ण भगवान वीरभद्रले स्वयं निवेदन गर्दा भए, हे जगतका स्वामी, यहाँ मलाई स्मरण गर्नुको कारण के होला? आज्ञा दिनुहोस् र ममाथि कृपा गर्नुहोस् भनेर यस्ता प्रकारले वीरभद्रले आज्ञा गरिसकेपछि अगाडि गएर भगवान भन्नुहुन्छ, काले भयमुत्पन्नम देवानामपि भैरव। हे भैरव, असमयमा नै देवताहरूका समक्षमा भय उत्पन्न भएको छ। यो नृसिंह रूपी अग्नि प्रज्वलित भइरहेको छ। यस अत्यन्त भयंकर असह्य अग्निलाई शान्त बनाऊ। यी नृसिंह रूपी अग्नि शान्त भइरहेकै छँदै छैनन्। अब के गरेर शान्त बनाउने त्यो उपाय तिमीले गर। उनलाई सान्त्वना दिँदै पहिले सम्झाऊ, यसबाट पनि उनी शान्त भएनन् भने मेरो महाभयंकर भैरव रूपको प्रदर्शन गर। हे वीरभद्र, मेरो आज्ञाले सूक्ष्म रूपलाई सूक्ष्म तेजले एवं स्थूल रूपलाई स्थूल तेजले नष्ट गरी उनको मुख एवं छाला मेरा नजिक ल्याऊ। यस प्रकार आज्ञा दिएका गणेश्वर वीरभद्र शान्त स्वरूप धारण गरी वेगपूर्वक त्यहाँ पुगे जहाँ नृसिंह रहेका थिए। त्यसपछि भगवान वीरभद्रले नृसिंह रूपधारी विष्णुलाई सम्झाउनुभयो। जसरी पिताले औरस पुत्रलाई सम्झाउँछन् त्यसरी नै सम्झाउँदै ईशान वीरभद्रले उनलाई भन्न लाग्नुभयो, जगत सुखाय भगवन् अवतीर्णोऽसि माधव। हे भगवान, हे माधव, हजुर त जगतको सुखका लागि अवतीर्ण हुनुभएको हो, किन जगतलाई दुःख दिइरहनु भएको छ? देवताहरू त भयभीत भइरहेका छन् त, तपाईले त सुख दिनुपर्ने उल्टै दुःख दिनुभयो, के हो यो? श्रेष्ठ ब्रह्माजीले संसारको स्थिति रूप कार्यमा हजुरलाई लगाउनु भएको हो। प्राचीन समयमा आफ्नो पुच्छरमा नाउलाई बाँधेर एकमात्र विशाल सागरमा भ्रमण गर्दै मत्स्य रूपधारी हजुर भगवान विष्णुले जगतका जीव समुदायको रक्षा गर्नुभएको थियो। जसको त्यतिखेर रक्षा गर्नुभयो, अहिले के असमयमा नै उनीहरूको संहार गर्दै हुनुहुन्छ? यो त ठीक भएन। हजुरले कुर्मका रूपमा जगतलाई धारण गर्नुहुन्छ, वराह रूपले हजुरले नै पृथ्वीको उद्धार गर्नुभएको हो। हजुरले यसै नृसिंह रूपले हिरण्यकश्यपको वध गर्नुभएको हो। हजुरले वामनको रूप धारण गरेर 3 पाइलाद्वारा 3 लोकलाई मापन गरी बलिलाई बाँध्नु भएको थियो। हजुर नै सबै प्राणीको उत्पत्तिको कारण, सबैको स्वामी र अविनाशी हुनुहुन्छ। जब जब संसारमा कुनै विपत्ति आउँछ तब तब असुरले अवतार लिएर यो पृथ्वीमा तब आउँछन्। त्यस पछाडि त्यो समयमा तब हजुरले पनि अवतार लिएर यस संसारमा आउनुहुन्छ र संसारलाई दुःख रहित स्वस्थ बनाउनुहुन्छ। हजुरले त संसारलाई स्वस्थ पो बनाउने हो त कसरी दुःख दिने हो? यो राम्रो भएन। हे हरि, हे शिवपरायण, शिवः परायणम परमस्थानम यस्य भन्नलाई के भनिन्छ? शिवपरायण। हजुरभन्दा ठुलो अरू कोही छैन। हे प्रभु, हजुर बराबर कोही पनि छैन। हजुरले सबै धर्मलाई र वेदलाई कल्याणकर मार्गमा प्रतिष्ठित गराउनु भएको छ। हे केशव, जुन कार्यका लागि हजुरले यो अवतार लिनु भएको हो त्यो हिरण्यकश्यपु पनि हजुरद्वारा मारिसकियो। अब के को क्रोध गरेर बस्नुहुन्छ? अतः हे भगवान, हे विश्वात्मा, हे नरसिंह, हजुरले मेरो उपस्थितिमा आफ्नो यस भयानक रूपलाई संकुचित बनाउनुहोस्, भयंकर स्वरूपको उपसंहार गर्नुहोस्। वीरभद्रद्वारा शान्त वाणीमा यस प्रकार भनिनु भएका नरसिंह रूपधारी विष्णुले पहिले भन्दा अधिक एवं महाभयानक कोपलाई प्रज्वलित गराउनु भयो। वीरभद्रले यसरी सम्झाएका त झन पो क्रोध बढेर गयो। त्यस पछाडि नृसिंह भगवानले भन्नुभयो, आगतोसि यतस्तत्र गच्छ त्वम् आहितम् वद। हे वीरभद्र, तिमी जहाँबाट आएका हौ फर्केर त्यहीँ जाऊ, हितको कुरा नगर। अब म यस चराचर जगतको संहार गर्दछु। ल हेर्नुहोस् है, यो संसार अब म दग्ध बनाइदिन्छु। संहारकर्ताको संहार आफै वा अरूबाट हुन सक्दैन, यो कुरा बुझ। सबै ठाउँमा मेरो नै शासन छ, अरू कोही शासन गर्ने व्यक्ति छैन, मै हुँ सर्वश्रेष्ठ भनेर अब नृसिंह भगवानले भन्न लाग्नुभयो। मेरा कृपाले सम्पूर्ण जगत मर्यादा युक्त भएर क्रियाशील छ। म नै सबै शक्तिहरूको प्रवर्तक एवं निवर्तक हुँ, यो कुरो बुझिराख। यद्यत विभूति मत सत्वम श्रीमदुर्ज तमेव वा दुर्जितमेव वा। हे गणाध्यक्ष, जुन जुन प्राणी वा पदार्थ विभूति सम्पन्न सत्वमय श्रीयुक्त एवं ऊर्जाले परिपूर्ण छन् तिनलाई मेरो नै तेजले परिवर्तित भएका हुन् भनी जान। देवताहरूका परम अर्थलाई जान्नेहरूले नै मेरो महान सामर्थ्यलाई जान्दछ।
यस्ता प्रकारले विष्णुका यस प्रकारका अहंकारपूर्ण कुरा निस्कन लागे नृसिंह भगवानका नि म नै काल हुँ, म नै सबैको विनाशको कारण हुँ भनेर यसरी नृसिंह भगवान भन्नुहुन्छ। त यस्ता कुरा सुनेर अपरिमित पराक्रमले युक्त वीरभद्रले स्फुरित ओठले वीरभद्रको ओठ फरफराएछ नि। यो कुरा सुनेर फटफट ओठ फरफराएछ। वीरभद्रले अब तिरस्कारपूर्ण भावले हाँसेर नृसिंह भगवानलाई भन्न लाग्नुभयो, किम न जानासी विश्वेशम संहर्तारम पिनाकिनम, के तपाईले संहारकर्ता पिनाकधारी विश्वेश्वर शिवलाई जान्नुहुन्छ? मिथ्या वाद विवाद तपाईका लागि मात्र विनाश स्वरूप हुनेछ। जुन कुनै प्रकारले तपाईद्वारा लिएका विभिन्न अवतार मध्ये अहिले कुन अवतार बाँकी रहेको छ, अतः मात्र तपाई बस्नु भएको छ। अहिले हजुर पनि कथामा मात्र अवशिष्ट हुन सक्नुहुन्छ। कुरो बुझ्नुभयो? हजुरले आफ्नो यस दोषका बारेमा विचार गर्नुहोस्। जुन तपाई यस दशालाई प्राप्त हुनुभएको छ, जुन तपाई यो दशामा प्राप्त हुनुभएको छ, संहारमा दक्ष शिवजीद्वारा हजुर क्षणभरमा विनाशलाई प्राप्त हुनुहुनेछ। यो कुरो बुझ्नुहोस्। जसरी दक्ष विनाश भएका थिए त्यसरी तपाईँ पनि विनाश हुनुहोला। यो कुरालाई बुझ्नुहोस्। हजुर प्रकृति स्त्री रूप हुनुहुन्छ, रुद्र पुरुष हुनुहुन्छ। हजुरमा सम्पूर्ण तेज समाहित छ। 5 मुखले युक्त हुनुभएका पितामह ब्रह्मा हजुरका नाभि कमलबाट प्रकट हुनुभएको हो। घोर तपस्यामा लीन हुनुभएका उहाँले प्राचीन समयमा जगतको सृष्टिका लागि आफ्नो निधारमा नीललोहित शिवजीको चिन्तन गर्नुभएको थियो। त त्यस समयमा सृष्टिका लागि शिवजीका ब्रह्माजीका निधारबाट शम्भु आविर्भूत हुनुभएको थियो। किनभने ब्रह्माजीले शिवजीको स्मरण गर्नुभएका कारणले गर्दा उहाँको निधारबाट शम्भु आविर्भूत भइदिनु भयो र ब्रह्माजीको कल्याण गरिदिनु भयो। यो आविर्भाव उहाँको दूषण होइन। यो कुरो बुझ्नुहोस्। महाभैरव रूप देवदेव रुद्रको अंश स्वरूपमा विनय एवं बलले हजुरको संहारका लागि नियुक्त गरिएको हुँ। यस प्रकार शक्तिको कलाले युक्त हुनुभएका हजुर त्यस राक्षस हिरण्यकश्यपुलाई विदीर्ण गरेर अहंकारको अधीनस्थ बनी निरालस्य भई गर्जन गरिरहनु भएको छ। दुष्टहरूलाई गरिएको उपकार केवल उपकारका लागि हुन्छ। हे सिंह, यदि हजुरले महेश्वरलाई आफूभन्दा पछि आविर्भूत भएको मान्नुहुन्छ, हजुरभन्दा पछिको नाति सम्झिनुहुन्छ भने यो हजुरको भ्रम हो। हजुर न सृष्टिकर्ता हुनुहुन्छ, न संहारकर्ता हुनुहुन्छ, न कुनै प्रकारले स्वतन्त्र हुनुहुन्छ। हजुर त स्वतन्त्र हुनुहुन्न। हजुर त पृथ्वीमा बारम्बार आइरहनु पर्छ। घरि राम भनेर आउनुपर्छ, घरि कृष्ण भनेर आउनुपर्छ, घरि वामन भनेर आउनुपर्छ, घरि के भनेर आउनुपर्छ, घरि बुद्ध भनेर आउनुपर्छ, घरि कल्की भनेर आउनुपर्छ। तपाईँ स्वतन्त्र हुनुहुन्न। कसको अधीनमा हुनुहुन्छ? शिवजीको अधीनमा हुनुहुन्छ। हजुर त कुमालेको चक्र चाहिँ शिवजीद्वारा शक्तिका माध्यमले प्रेरित हुनुहुन्छ। त्यसैले हजुर बारम्बार यस संसार चक्रमा आइरहनु परेको छ। आज तपाईँ नृसिंह बनेर आउनु भएको छ। कुर्म रूपधारी हजुरको कपाल आज पनि शिवजीको गलामा हारका बीचमा रहेको छ। यो कुरो बुझिराख्नुहोस् तपाईले। हे मुग्ध, यो कुरा हजुरले किन सम्झिरहनु भएको छैन? उहाँका अंशबाट उत्पन्न तारकासुरका शत्रु स्कन्दद्वारा क्रोधपूर्वक हजुरको वराह विग्रहबाट दाँत उखेलिदिएपछि हजुरलाई ठूलो कष्ट भएको थियो। के यो कुरा पनि हजुरले बिर्सिनु भयो? विश्वक्सेन रूपले हजुर वहाँ रुद्रका त्रिशूलका अग्रभागबाट छलपूर्वक जलाइनु भएको थियो। यो कुरो बिर्सिनु भयो? मैले दक्षका यज्ञमा यज्ञ रूपधारी हजुरको शिर काटिदिएको थिएँ। त मैले हजुर दक्षका यज्ञमा यज्ञ रूपधारी हजुरको शिर मैले काटिदिएको थिएँ। ल हेर्नुहोस् है, वीरभद्रले यो कुरो यहाँ भने। ल हेर्नुहोस्, हजुरका छोरा ब्रह्माजीका अंगबाट काटिएको अंशभूत तमोमय 5औं शिर अझै पनि विद्यमान छ। के हजुरले रुद्रको त्यो पराक्रम थाहा पाउनु भएको छैन? ऋषि दधिचीले कपाल कन्याउँदै मरुदगण सहित हजुरलाई युद्ध भूमिमा पराजित गरिदिएका थिए। यो कुरो थाहा छ कि छैन? त्यो कुरा हजुरले कसरी बिर्सनु भयो? हे चक्रपाणी, हजुरको प्रिय सुदर्शन चक्र उहाँको पराक्रम का कारण प्राप्त भएको हो। हजुरले त्यो चक्र कसबाट प्राप्त गर्नुभएको हो थाहा छ तपाईलाई? त्यो चक्र कहाँबाट पाउनुभयो तपाईले? त्यस चक्रलाई कसले बनाएको हो? हजुरले यो कुरा पनि बिर्सनु भएछ। थाहा रहेनछ तपाईलाई। मैले हजुरका सबै लोकलाई ग्रहण गरेको थिएँ र त्यो समयमा हजुर निद्राको अधीनमा भएर क्षीरसागरमा सुतिरहनु भएको थियो। यस्ता हजुर सात्विक पालक मूर्ति कसरी हुन सक्नुहुन्छ? हजुर विष्णुबाट लिएर तृणसम्मका सबै पदार्थ रुद्र शक्तिले समन्वित छन्। यो कुरो थाहा छैन?
मोहमा प्राप्त हजुर र अग्नि दुवै नै रुद्रका शक्तिले सामर्थ्ययुक्त हुनुहुन्छ। उहाँको तेजको प्रभावलाई हेर्न पनि हजुरहरू दुवैजना विष्णु र अग्नि असमर्थ हुनुहुन्छ। जो स्थूल दृष्टि भएका छन् तिनीहरूले नै विष्णुको परम पदलाई देख्दछन्। स्वर्गबाट एवं पृथ्वीबाट, वामन रूपमा इन्द्रबाट, जयन्तका रूपमा अग्निबाट, कार्तिकेयका रूपमा धर्मराजबाट, नारायणका रूपमा वरुणबाट, भृगुका रूपमा चन्द्रमाको कलंकित उदरबाट, बुधका रूपमा जन्म लिएर हजुर परमेश्वरका रूपमा प्रतिष्ठित हुनुहुन्छ। यो कुरो बुझ्नुहोस्, हजुर काल महाकाल एवं कालका पनि काल महेश्वर हुनुहुन्छ। अतः हजुर शिवका अंशले कालको पनि काल हुनुहुन्छ। हजुर शिवको अंश नहुनु भएको भए हजुर कालको पनि काल हुनुहुन्न थियो। स्त्री मोह रूप धनुले युक्त हुनुभएका शिव अनश्वर, सबैभन्दा पराक्रमी, वीर, सर्वश्रेष्ठ एवं सबैका स्वामी हुनुहुन्छ। उहाँ ज्वर नामक रोगका विनाशको उपहासकर्ता, भयानक एवं सुवर्णमय मृगाकार पक्षी सलभ रूप हुनुहुन्छ। सम्पूर्ण जगतको शासक न त हजुर हुनुहुन्छ न चतुर्मुख ब्रह्मा हुनुहुन्छ। यस प्रकार सबै कुरा विचार गरेर आफ्नो रूपलाई आफै पूर्ण रूपले संकुचित बनाउनुहोस्, आफैले घटाउनुहोस्। अन्यथा अहिले नै महाभैरव रूपी रुद्रका क्रोधको शरभ रूपी वज्र जसरी पहाडमा वज्र झर्दछ त्यसरी नै हजुर माथि मृत्यु रूप बनी जाइ लाग्नेछ। यो कुरो ध्यान दिनुहोस्। हेतुक्तो वीरभद्रेण नृसिंह क्रोध विह्वलम। वीरभद्रद्वारा यसरी भनिनु भएका नृसिंह क्रोधले व्याकुल भएर गर्जना गर्न लाग्नुभयो र तीव्र वेगले वीरभद्रलाई समात्न खोज्नुभयो। यसै बीचमा अत्यन्त डरलाग्दो विपक्षमा भय उत्पन्न गराउने गगनव्यापी र दुर्धर्ष शिवतेज प्रकट भयो। त्यस समयमा वीरभद्रको जुन रूप देखियो त्यो न सुवर्णमय थियो, न चन्द्रमाबाट उत्पन्न भएको थियो, न सूर्यबाट उत्पन्न भएको थियो, न अग्निबाट उत्पन्न भएको थियो, न त्यो बिजुली समान थियो, न चन्द्रमा समान थियो। त्यो शिवजीसित सम्बद्ध अनुपम रूप थियो। त्यस समयमा सबै तेज त्यस शिव तेजमा विलीन भएका थिए। त्यसैले त्यो महातेज अव्यक्त रूपमा स्थित थियो र शरभ एवं नृसिंह यी दुई मात्र व्यक्त रूपमा प्रकट भए। जय बोलौं श्रीलिंग महापुराणको जय जय होस्। त्यस समयमा भयंकर विकृत आकृतिले युक्त एवं रुद्रका विशिष्ट चिन्हले समन्वित रूप प्रकट भयो। त्यसपछि परमेश्वर शिव महाप्रलय कालिक संहारक रूपले प्रकट हुनुभयो। जय बोलौं साम्ब शिव भगवानको जय जय होस्। हे द्विजहरू हो, सबै देवताहरूले हेरिरहेका अवस्थामा जय शब्द आदि मंगलले युक्त हुनुभएका शिवजी हजारौं भुजाले युक्त हुनुभएका जटाधारी, शिरमा अर्धचन्द्र धारण गर्नुभएका आधा पशुको शरीरले युक्त हुनुभएका, साथै दुईवटा पखेटाले र चुच्चाले समन्वित हुनुभएका, उहाँका दारा ठूला र अति नै तीखा थिए। उहाँ वज्र जस्ता नङरूपी शस्त्रहरूले युक्त हुनुहुन्थ्यो। उहाँको घाँटी कालो थियो। उहाँ चारवटा लामा लामा हातले र चारवटा चरणले युक्त हुनुहुन्थ्यो। उहाँ आगबाट उत्पन्न भए जस्ता प्रतीत हुनुहुन्थ्यो। उहाँले युगका अन्तमा उत्पन्न भएका मेघ झैं भयंकर एवं गंभीर ध्वनि निकालिरहनु भएको थियो। उहाँका रिसले फैलिएका आँखा प्रलयाग्निका गोला जस्ता प्रतीत भइरहेका थिए। उहाँका दाँत, अधर एवं ओष्ठ स्पष्ट देखिरहेका थिए। यस प्रकार उहाँ हर यानी कि शिवजी हुंकारले युक्त हुनुहुन्थ्यो। यस्ता प्रकारले यहाँ बताइएको छ। उहाँलाई देख्न साथ विष्णुको बल र पराक्रम नष्ट भइगयो। हेर्नुहोस् त उहाँ सूर्यका अगाडि चम्किरहेको जुनकिरी झैं प्रतीत भइरहनु भएको थियो। त्यसपछि सरभ रूप हर शिवले आफ्ना पखेटाले विष्णुलाई पक्रेर उहाँका नाभि एवं चरणलाई विदीर्ण गराउँदै पुच्छरले दुवै गोडा र हातले दुवै हात बाँधिदिनु भयो। विष्णुका वक्षस्थलमा प्रहार गर्दै उहाँलाई आफ्ना दुई हातका बीचमा अड्याउनु भयो। त्यसपछि भगवान सरभले जसरी गरुडले सर्पलाई आक्रमण गर्दछ त्यसरी नै बारम्बार उडी उहाँलाई आक्रमण गर्नुभयो। बारम्बार माथितिर लैजाने र बारम्बार भुइँमा पछार्ने कार्य गर्न लाग्नुभयो। पखेटाका आघातले मूर्छित हुनुभएका एवं डराउनु भएका विष्णुलाई लिएर भगवान शिव देवताहरूका एवं महर्षिहरूका साथमा आकाशमा जानुभयो। सबै देवताहरू हरिका र सरभ रूप श्रेष्ठ विश्वेश्वर ईश्वर हरका पछि पछि लागेर नमो नमः शब्दद्वारा उहाँको स्तुति गर्न लाग्नुभयो। त पराधीन भई लगिनु भएका विष्णुले दिनमुख भएर दुवै हात जोडी ललित अक्षरद्वारा 108 नामावलीले परमेश्वर शिवजीको स्तुति गर्नुभयो। अब मात्रै
उनी नृसिंह रूप भगवान विष्णुको होस आयो र भगवान सदा शिवजीको स्तुति गर्नुभयो। नमो रुद्राय सर्वाय महाग्रासाय विष्णवे नमो उग्राय भीमाय नमः क्रोधाय मन्यवे नमो भवाय सर्वाय शंकराय शिवाय ते कालकालाय कालाय महाकालाय मृत्यवे वीराय वीरभद्राय क्षयद्वीराय शूलिने। यस्ता प्रकारले स्तुति गर्न लाग्नुभयो। यस प्रकार नृसिंह विष्णुले 108 अमृतमय संहार रोगका विनाशक नामले सरब रूप ईश्वर शिवजीको स्तुति गर्नुभयो। उहाँसित प्रार्थना गर्नुभयो, हे परमेश्वर, जब जब अत्याधिक अहंकारले दूषित अज्ञान ममा उत्पन्न हुनेछ तब तब हजुरले नै त्यसलाई टाढा गराइदिनु होला भनेर अन्तिममा भगवान श्री हरि विष्णु भगवान शिवजीका अगाडि नतमस्तक भएर भन्न लाग्नुभयो। यस प्रकारले शंकरसित प्रार्थना गर्दै नृसिंह प्रसन्न सात्विक अन्तकरणले युक्त हुनुभयो। अनि वीरभद्रले भन्नुभयो, हे विष्णु, हजुर वास्तवमा अशक्त हुनुहुन्छ र जीवनको अन्तमा पराजित हुनुभएको छ। त्यसपछि वीरभद्रले क्षणभरमा नै नृसिंह रूपधारी विष्णुको शरीरलाई मुख मात्र अवशिष्ट भएको बनाई बाँकी शरीरबाट छाला काट्नुभयो र त्यो छाला काटी त्यस शरीरलाई मात्र हड्डीले युक्त भएको बनाउनु भयो। यस प्रकार त्यो शरीर अत्यन्त सेतो वर्णको हुँदो भयो। अथ ब्रह्मादय सर्वे वीरभद्र त्वयादृशा। त यस्तो भइसकेपछि देवताहरूले भन्न लागे, हे वीरभद्र, हे वीरभद्र, ब्रह्मा आदि हामी सबै देवता हजुरका निरीक्षणले गर्दा त्यसरी नै बाँचिरहेका छौं जसरी मेघबाट वृक्षहरू बाँचिरहेका हुन्छन्, जसको डरले आगो बल्दछ, साक्षात सूर्य उदाउँछ, वायु बहन्छ र पाँचौं मृत्यु दौडन्छ, त्यो हजुर नै हुनुहुन्छ। यस्ता प्रकारले देवताहरूले भन्न लागे। प्यारोक्त भागवतहरू त्यसपछि देव वीरभद्रले देवताहरूलाई र प्राचीन ऋषिहरूलाई भन्न लाग्नुभयो, जसरी जलमा जल, दूधमा दूध एवं घिउमा घिउ हाल्ने हो भने एउटै हुन्छ, त्यसरी नै विष्णु शिवमा लीन हुनुहुन्छ। यो कुरो बुझ्नु होला सबैले। यसरी वीरभद्रले भन्न लाग्नुभयो, भगवान श्री हरि विष्णु कहाँ लीन हुनुहुन्छ भन्दा शिवजीमा लीन हुनुहुन्छ। त्यसैले शिवलिङ्गको जसले पूजा गर्दछ साक्षात भगवान विष्णुको पूजा गरेको मानिन्छ। ल हेर्नुहोस् है, यस्ता प्रकारले यो कुरो बुझ्नु पर्यो। एक एव तदा विष्णु शिवलीनो न चान्यथा एसा एव नृसिंहात्मा सदर्पश्च महाबलः। यसमा कुनै सन्देह छैन भनेर यसरी बताइएको छ। गर्भयुक्त एवं महाबली नृसिंह जगतलाई संहार गर्ने रूपले प्रकट हुनुभएको छ। मेरो भक्तिको सिद्धि चाहनेहरूले नृसिंहको पूजा गर्नुपर्दछ भनेर भगवान शिवजीले पनि भनिदिनु भयो। वीरभद्रले भन्नुभयो, ल हेर्नुहोस् है, मेरो भक्ति जसले चाहन्छ, मेरो भक्ति चाहनेले नृसिंहको पनि पूजा गर्नुपर्छ। शिवजीले यसो पनि भन्नुभयो। ल हेर्नुहोस्, अतः नृसिंह रूपधारी भगवान विष्णुलाई नमस्कार छ भनेर वीरभद्रले पनि भनिदिनु भयो। यस प्रकार उपयुक्त कुरा गरेर महाबली भगवान वीरभद्र सबै प्राणीहरूले हेरिरहेकै अवस्थामा त्यही नै अन्तर्ध्यान हुनुभयो। त्यसै समयमा शिवजीले नृसिंहको छालालाई कपडाका रूपमा धारण गर्न लाग्नुभयो। ल हेर्नुहोस् है, अब भगवान शिवजीले लगाउनु भएको बाघको माला के को रहेछ, सिंहको माला के अरे सिंहको छाला के को रहेछ त भगवान साम्बसदा शिवजीले बेर्नु भएको बाघको छालामा बसेको भन्छौं नि हामी। नृसिंह भगवान भनेकै बाघ होइन त, सिंह बाघ भनौं न। अब सिंह र बाघ लगभग एउटै भनिन्छ हैन, हुन त अब आकारमा अलिकति अलग भए तापनि। ल हेर्नुहोस्, त प्यारो भक्त भागवतहरू भगवान शिवजीले लाउनु भएको त्यो छाला त साथै नृसिंहको मुण्डले उहाँको मुण्डमालामा मध्य मणिका रूपमा शोभा पाउन थाल्यो। ल हेर्नुहोस् है, नृसिंह भगवानको त्यो मुण्ड चाहिँ कहाँ लाउनु भएछ त भन्दा आफूले लाउनुहुन्छ नि त्यो मुण्डमालाको मध्यको भाग बनाउनु भएछ क्या, बीचको। हामीले सुमेरु पर्वत भने जस्तो सुमेरु भन्छौं नि हामीले मालाको, त्यस्तो बनाइदिनु भयो। त्यसपछि आश्चर्यले विकसित आँखाहरूले युक्त भएका सबै देवता भयरहित भएर प्रस्तुत घटना कथाको कीर्तन गर्दै जसरी आएका थिए त्यसरी नै फर्किएर जान लागे। प्यारा भक्त भागवतहरू, जुन मनुष्यले यस पुण्यप्रद एवं वेद सम्मत हो फेरि यो कथा। प्यारा भक्त भागवतहरू, अब बाहिर अरू कथा त जे पनि हुन सक्छ, तर यो कथा चाहिँ के हो, वेद सम्मत हो भनेर यहाँ बताइएको छ है। ल हेर्नुहोस्, यइदम परमाख्यानम पुण्यम वेदैहि समन्वितम, यसरी बताइयो। अनि वेद झुटो होइन, फेरि वेद हाम्रो त मूल हो नि त, वेद नै सबैभन्दा जरो हो। त्यसैले वेदले जे भनेको छ त्यो कुरा गर्नुपर्दछ, पुराण त पछिका कुरा हुन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवत, हामीले यसरी बुझ्नु पर्दछ। वेद पछाडिको पुराण हो उपनिषदहरू,
त्यसपछिका। त त्यसैले हामीले के गर्नुपर्दछ, वेदले भनेको कुरा मान्नुपर्दछ। वेदले साक्षात वेद नै भनेर श्रीलिङ्ग महापुराणलाई पनि भनेर भन्ने गरिन्छ, किनभने वेद सम्बद्ध कथा चाहिँ श्रीलिङ्ग महापुराणमा छ अरे के, यसरी बताइएको छ। अरूमा चाहिँ अब विभिन्न चाहिँ कल्पकल्पान्तरका भेदले विभिन्न कथाहरू भए अरू पुराणहरूमा, तर साक्षात जुन सही कथा हो त्यो चाहिँ श्रीलिङ्ग महापुराणमा छ भनेर पनि यसरी भनिन्छ। धेरैजना विद्वानहरूले यसरी भन्ने गर्नुभएको छ। जय बोलौँ श्रीलिङ्ग महापुराणको जय जय होस्। यस्ता प्रकारले यो कथा सुन्ने व्यक्तिहरूको सबै दुःखहरू विनाश हुन्छ। यस्ता प्रकारले यहाँनिर बताइएको छ, पुत्र पौत्र सुख चाहने व्यक्तिहरूले, भूत प्रेतबाट टाढा रहौँ भन्न चाहने व्यक्तिहरूले, ग्रह दशा नलागोस् भन्ने व्यक्तिहरूले यो कथा पढ्नु पर्दछ अरे, लिङ्ग महापुराण सुन्नु पर्दछ अरे। ल हेर्नुहोस् है, सम्पूर्ण चाहिँ ग्रहहरूको शान्ति होस् भन्नका लागि, आफूलाई ज्ञान प्राप्ति होस् भन्नका लागि, भगवानको भक्ति प्राप्ति होस्, शिवजीको, भगवान साम्बसदा शिवजीको, पाञ्चायन देवताको भक्ति प्राप्ति होस् भन्नका लागि श्रीलिङ्ग महापुराण बारम्बार सुन्नु पर्दछ भनेर यस्ता प्रकारले यहाँनिर बताइएको छ। ल हेर्नुहोस् त, यस्ता प्रकारले यहाँ धेरै कुराहरू बताइयो। प्यारोक्त भागवतहरू, यो स्तोत्र पाठ गर्नाले, यो कथा सुन्नाले चोर बाघ सर्प सिंह आदिको भय उत्पन्न भएमा पनि यो सुन्नाले सबै भयहरू नाश भएर जान्छ, पापहरू सम्पूर्ण नाश हुन्छ, जन्म जन्मान्तरका पापहरू नाश हुन्छ भनेर यसरी बताइएको छ। त अगाडि गएर जलन्धरको दुराचार, सुदर्शन चक्रको समुत्पत्ति एवं जलन्धरको संहारको बारेमा कथा प्रसङ्ग छ। त यस्ता प्रकारले ऋषिहरूले यहाँ भन्नुहुन्छ, जलन्धरम जटामौली पुरा जम्भारी विक्रमम कथम जगान भगवान भग नेत्र हरो हरह भनेर यसरी यहाँ प्रश्न गर्नुभयो। हे रोमहर्षण, हे सुव्रत, शिरमा जटा धारण गर्नुहुने र भगका आँखा फुटाइदिनुहुने भगवान शिवले इन्द्र समान पराक्रमी जलन्धरको वध कसरी गर्नुभयो, हामीहरूलाई बताउने कृपा गर्नुहोस्। यस्ता प्रकारले सोधेपछि जलन्धरका बारेमा यहाँ सुतजी भन्नुहुन्छ, जलन्धर इति ख्यातो जलमण्डल सम्भव, जलमण्डल जलराशिबाट उत्पन्न यमराज जस्तो भयङ्कर जलन्धर नामले प्रसिद्ध एउटा असुर थियो। त्यसले तपस्याद्वारा ठूलो पराक्रम प्राप्त गरेको थियो। उसले युद्धमा गन्धर्व यक्ष सबैलाई जितेको थियो, भगवान ब्रह्मालाई पनि जितेको थियो। यसरी देव समूहलाई र ब्रह्माजीलाई जितेर त्यो जलन्धर देवदेवेश्वर विश्वका विनाशक एवं गुरु विष्णुका नजिकमा पुग्यो। जलन्धरका र भगवान विष्णुका बीचमा निरन्तर बिना परिश्रम दिन रात युद्ध भइरह्यो। त्यस समयमा जलन्धरले मधुसूदन विष्णुलाई पनि जित्यो। ल हेर्नुहोस् है, यति बलशाली रहेछ जलन्धर। देवदेव जनार्दनलाई जितेर न्याय बुद्धि भएको जलन्धरले ईश्वर शिवलाई पनि जित्ने इच्छाले दितिका छोराहरूलाई भन्यो, मैले युद्धमा सबैलाई जितिसकेँ, अब मात्र शङ्कर रणभूमिमा जितिनु भएको छैन, अरू सबैलाई मैले जितिसकेँ। जलन्धरले यसरी भनेछ, अब क्षणभरमा मैले सबैलाई जित्नेछु, शिवलाई पनि जित्नेछु र इन्द्र पद पनि मैले लिइसकेँ, सबै लिइसकेँ। ल हेर्नुहोस्, हे दानवहरू हो, तिमीहरूलाई म इन्द्र पद प्रदान गर्दछु। जलन्धरका कुरा सुनेर सबै अधम पापी एवं मृत्युको दर्शन गर्नमा तत्पर भएका दानवहरू उच्च स्वरमा गर्जना गर्न लागे। त प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस् है, शिवजी भएतिर सबै दौडिए अरे। अब ल हेर्नुहोस् है, भगवान शिवजीलाई मार्नका लागि काट मार भन्दै कुद्न लागे। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस् है, अब यस्ता प्रकारले त्यहाँ पुगिसकेपछि शिवजीलाई काट मार भनेको सुनिसकेपछि दैत्यहरूलाई भन्नुभयो, हे असुरेश्वर, यस युद्धबाट अहिले के नै प्रयोजन सिद्ध हुन्छ? मेरा बाणद्वारा सबै अङ्ग छिन्न भिन्न भएको बनी प्रसन्नतापूर्वक मर्नलाई तयार हो। अब त कानलाई विदीर्ण गराइदिने शिवजीका यस्ता कुरा सुनिसकेपछि अब तत्कालै अब त्यो समयमा जलन्धरले भन्यो, अरे हे महाबाहु, हे देवदेव, यस्तो कुरा नगर्नुहोस्, म चन्द्र किरण जस्ता चम्किला अस्त्रहरूद्वारा युद्ध गर्न यहाँ आएको छु, तपाईँलाई म जित्छु भनेर भन्छ है। ल हेर्नुहोस् है जलन्धर त। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस्, जलन्धर भन्दछ, हे शङ्कर, जसरी गरुडले डुन्डुब सर्पलाई मार्दछ त्यसरी नै आफ्नो गदा उठाएर नन्दीलाई र तपाईँलाई मारेर पुनः देवताहरू सहित सबै लोकको संहार गरेर म इन्द्र सहित सम्पूर्ण चराचर जगतको संहार गर्न समर्थ छु, म सबैलाई राज गर्नेछु। यस्ता प्रकारले भन्न लाग्यो। जलन्धरले यसरी भनिसकेपछि श्री महादेवले आफ्ना आँखाका आगाका एक भागको
कलाको आधाको पनि आधा भागले त्यसै समयमा व्याकुल भएको जलन्धरको रथलाई जलाइदिनु भयो। जय बोलौं श्री शंकर भगवानको जय जय होस्। त्रिपुरासुरका संहारक रुद्र रूप शिवजीका हेराइले नै हेर्न साथ दैत्यहरूका अपरिमित बलले युक्त भएका सबै दैत्यपतिहरू घोडाहरूका र हात्तीहरूका साथमा विनष्ट हुँदा भए। यस्ता प्रकारले अब यहाँनिर युद्ध भोला हेर्नुहोस् है, यस्ता प्रकारको युद्ध भयो कि यहाँ त्यस्तो युद्ध कहिले भएको थिएन। ल हेर्नुहोस्, भगवान श्रीहरिलाई पनि जित्ने जलन्धरसँग युद्ध भयो त्यहाँ। ल हेर्नुहोस्, त अब शिवजीलाई भन्न लाग्यो मलाई युद्धबाट के फाइदा, किनकि म देवताहरूका र दैत्यहरूका साथमा यस जगतलाई क्षणभरमा नष्ट गराउन सक्दछु। हे ईश, मलाई केही डर छैन, म तपाईसित युद्ध गर्ने मेरो तीव्र इच्छा छ। ल हेर्नुहोस्, महादेवलाई यसो भनेर महादेवका शत्रुहरूलाई आनन्दित बनाउने जलन्धरले न कतै हलचल गर्यो न त युद्धमा मारिएका आफ्ना बान्धवहरूको स्मरण नै गरियो। ल हेर्नुहोस् है प्यारा भक्तभागतहरू, अब महादेवलाई चाहिँ उसले मार्छु म यसलाई पनि जित्छु भन्ने लागिरहेको छ। अभिमानका कारण उद्दण्ड स्वभाव भएको जलन्धर भुजबलको अहंकारले आफ्ना हात फन्काउँदै शिवजीलाई मार्न उद्यत भयो। शिवजीद्वारा निर्माण गरिएको जुन सुदर्शन चक्र नामको चक्र थियो त्यसलाई आफ्ना हातका बलले अत्यन्त यत्नपूर्वक काँधमा राख्यो। हे ब्राह्मणहरू हो भन्नुहुन्छ यहाँ सुतजी, जसरी वज्रद्वारा काटिएको पर्वत दुई भागमा विभक्त हुन्छ त्यसरी नै त्यस दुर्धर चक्रद्वारा जलन्धर दुई टुक्रामा विभक्त भयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त शिवजीद्वारा निर्माण गरिएको सुदर्शन चक्र थियो। त्यो देखिसकेपछि जलन्धरले जुर्क उठाएर काँधमा राखेछ, त्यतिखेरै ऊ दुई टुक्रा भयो। ल हेर्नुहोस्, ल पर्वत चाहिँ भुइँमा लड्यो, त्यसको भयानक रगतबाट त्यसै समयमा त्यो स्थान भरियो। रुद्रको आज्ञाले त्यसको सबै रगत एवं मासु महारौरव नरकमा पुगेर रक्तकुण्ड बन्यो। आजभोलि पापीहरूलाई त्यही रक्तकुण्डमा लगेर डुबाउँछन् यमराजले। त त्यस समयमा जलन्धरलाई मरेको देखेर देवता गन्धर्व एवं पार्षदहरू ठूलो सिमानत गर्दै हे शिव धेरै राम्रो गर्नुभयो भन्दै भगवान शिवजीको स्तुति गरे। जसले यो कथा पढ्दछ अथवा सुन्दछ उसलाई गणपति पद प्राप्त हुन्छ। श्रावयद्वा यथा न्यायम गाणपत्यमवाप्नुयात् भनेर यस्ता प्रकारले यहाँ बताइएको छ। अगाडि गएर भगवान विष्णुद्वारा 1000 नामले शिवजीको आराधना गरेको कथा प्रसंग छ। आफ्नो आँखा अर्पण गरेकाले प्रसन्न हुनुभएका शिवजीद्वारा विष्णुलाई सुदर्शन चक्र प्रदान गर्नुभएको कथा प्रसंग छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, ऋषिहरू भन्दछन् भगवान विष्णुले देवदेव महादेवबाट सुदर्शन चक्र कसरी प्राप्त गरे त भन्नुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरे ऋषिहरूले। सुतजीले अगाडि गएर भन्नुहुन्छ देवानाम सुरेन्द्राणाम अभवच्च सुदारुणम, देवताहरूका र श्रेष्ठ असुरहरूका बीचमा सबै प्राणीहरूको विनाश गर्ने अत्यन्त ठूलो र भयंकर युद्ध भएको थियो। शक्ति मुसल अनि फुकेका पर्व भुक्क भुक्क परेका पर्व यस्ता भएका बाण, यस्ता प्रकारका नि पर्वत समनका बाण र भालाहरूद्वारा प्रहार गरिएका देवताहरू भयले व्याकुल भएर भागे। त्यसपछि दैत्यहरूबाट हारेका शोकले सन्तप्त खिन्न देवताहरूले देवदेवेश्वर सुरेशान विष्णुका नजिकमा गएर उहाँलाई प्रणाम गरे। प्रणाम गरेर बसेका देवताहरूलाई हेरेर देवेश्वर भगवान श्रीहरिले भन्न लाग्नुभयो हे वत्स देववृन्द, हे उत्तम व्रतका पालक, अलंकारले एवं पराक्रमले विहीन तपाईहरू दुखित भएर यहाँ किन आउनु भएको? विष्णुका यस प्रकारका कुरा सुनेर त्यसै अवस्थामा पुगेका उत्तम देवताहरूले उहाँलाई प्रणाम गरे, किनभने अब दैत्यहरूद्वारा पिटिएका छन् देवताहरू, भगवान श्री विष्णुका शरणमा पुगेका छन्। त भन्न लागे हे भगवान, हे देवदेवेश, हे विष्णु, दानवहरूद्वारा हामी पीडित भयौं, हामी तपाईका शरणमा आएका छौं, रक्षा गर्नुहोस्। हजुर नै परमात्मा हुनुहुन्छ हाम्रा लागि, किनभने भगवान शिवजी त कहाँ हुनुहुन्छ, हजुर नजिक हुनुहुन्छ, हाम्रो रक्षा गर्नुहोस् हे जनार्दन, हे कमलनयन। सबै दैत्यहरू वर प्राप्त गरेकाले विष्णु ब्रह्मा रुद्र यम कुबेर चन्द्र निऋति वरुण वायु अग्नि ईशान वार्षिक एवं सूर्यका अत्यन्त दारुण दृढ कल्याणकर भयानक कम्प उत्पन्न गराउने एवं जृम्भण यी विभिन्न अस्त्रहरूद्वारा पनि अवध्य रहेका छन्। यस्ता प्रकारले चाहिँ भन्न लागे देवताहरूले। प्राचीन समयमा त्रिपुरका शत्रु शिवजीद्वारा जलन्धरको वधका लागि एउटा भयानक एवं तीक्ष्ण धार भएको चक्र निर्माण भएको थियो। त्यसैबाट हजुरले यी दानवहरूको वध गर्न सक्नुहुन्छ।
त्यसै अस्त्रद्वारा ती दानवहरू मारिन्छन्, अन्यथा ती दानवहरू मार्न सकिँदैन, ती दानवहरूलाई मार्न सकिँदैन। त्यसैले तपाईले त्यो चक्र प्राप्त गर्ने प्रयास गर्नुहोस् भनेर देवताहरूले भगवान श्रीहरि विष्णुलाई भन्दा भए। त्यसपछि उनीहरूका ती कुरा सुनेर कमल जस्ता आँखा हुने चक्रधारी विष्णुले वाचस्पति आदि प्रधान देवताहरूलाई आफै भन्न लाग्नुभयो, हे देवताहरू हो, म अहिले सबै सनातन देवताहरूका साथ महादेवका नजिकमा गएर तपाईँ देवताहरूका सबै कार्य सम्पन्न गर्नेछु। हे देवताहरू हो, जलन्धरको वध गर्नका लागि पुरारी श्री महादेवद्वारा बनाइएको चक्र प्राप्त गरी त्यसैद्वारा सबै महान असुरहरूलाई, धुन्धु आदि दैत्यहरूलाई, 68,100 अन्य असुरहरूलाई बान्धवहरू सहित क्षणभरमा मारेर म तपाईहरूको उद्धार गर्नेछु भनेर यस्ता प्रकारले भगवान विष्णुले भन्नुभयो। उत्तम देवताहरू सहित यस्ता कुरा गरेर सर्वश्रेष्ठ शिवजीको स्मरण गर्दै देवताहरूमा श्रेष्ठ भगवान विष्णुले सर्वश्रेष्ठ शंकरजीको पूजा गर्नुभयो। विश्वकर्माद्वारा निर्माण गरिएको मेरु पर्वत समानको शिवलिङ्ग हिमालयको उत्तम शिखरमा विधिपूर्वक स्थापना गरेर त्वरित रुद्रद्वारा यस्तै प्रकारले रुद्र सूक्तद्वारा अभिषेक गरी गन्ध आदिद्वारा पूजा गरी जनार्दन विष्णुले ज्योतिर्मय मनोहर शिवजीको स्तुति गर्नुभयो। पुनः अग्निमा देव रुद्रको पूजा गरी साथै उहाँलाई प्रणाम गरी आदिमा भव नाम भएका सहस्त्र नामद्वारा क्रमैले आदिमा प्रणव र अन्तमा नम लगाएर शिवजीको पूजा गर्नुभयो। आरम्भमा भव नाम भएको सहस्त्र नामद्वारा प्रत्येक नामको उच्चारण गर्दै उहाँले कमल पुष्पद्वारा महेश्वर भगवान शंकरको पूजा गर्नुभयो। त्यसपछि अन्तमा स्वाहा भएका भव आदि नामद्वारा समिधा आदिद्वारा विधिपूर्वक अग्निमा प्रत्येक नामको 10,000 आहुति दिनुभयो। पुनः भव आदि नामद्वारा प्रभु भव ईश्वर शम्भुको स्तुति गर्न लाग्नुभयो। भगवान श्रीहरि विष्णुद्वारा 1000 नामबाट सहस्त्र नामबाट के भएको छ, यहाँ भगवान शिवजीको स्तुति भएको छ। भव शिव हरो रुद्र पुरुष पद्मलोचन। हेर्नुहोस्, अर्थितव्य सदाचार सर्वशम्भुर महेश्वर ईश्वर स्थाणुर ईशान सहस्राक्ष सहस्रपाद वरियान वरदो वन्द्य शंकर परमेश्वर गंगाधर शूलधर परार्थैक प्रयोजन सर्वज्ञ सर्वदेवादि गिरिधन्वा जटाधर चंद्र पीड़ा चंद्रमौलिर द्वान विश्वामरेश्वर। यस्ता प्रकारले यहाँनिर सहस्त्र नामद्वारा के भएको छ, स्तुति भएको छ। यस्ता प्रकारले यहाँ भन्नुहुन्छ, सुतजी एवं नामनम सहस्रेण तुष्टाव वृषभध्वजम। यसरी विभु विष्णुले 1000 नामले वृषध्वज शिवजीको स्तुति गर्नुभयो। पुनः उहाँलाई स्नान गराउनुभयो र कमलले उहाँको पूजा गर्नुभयो। त्यस समयमा विष्णुको परीक्षाका लागि जगतका स्वामी महेश्वर शिवले पूजाका लागि ल्याइएका कमलबाट एउटा कमल लुकाइदिनु भयो। हेर्नुहोस्, त आफ्नो मायाद्वारा अदृश्य बनाइदिनु भयो। त्यस समयमा ऋत पुष्प जो ऋत पुष्प कमल पुष्प चोरी भएका जो भगवान विष्णुले यो के भयो भनी विचार गर्न लाग्नुभयो। अब पूजाबाट उठ्न पनि भएन, एउटा कमल पुगेन। त पछिबाट वास्तविकता जानेर वा यो सबै शिवजीकै माया विलास हो भन्ने निश्चय गरेर आफ्नो आँखा निकालेर सर्वसत्वा अवलम्बन सबै प्राणीहरूका अवलम्बन स्वरूप जगत गुरु शिवजीको त्यसै अन्तिम नाम सर्वसत्वावलम्बले प्रेम पूर्वक पूजा गर्नुभयो। त्यसपछि पुष्पका रूपमा आफ्नो आँखा समर्पण गर्नुभएका विष्णुलाई देखेर भगवान शिव त्यही शिवलिङ्गबाट अग्निमण्डलबाट चाँडै नै तल ओर्लिनु भयो। जय बोलौं श्री शंकर भगवानको जय जय होस्। कर्णौ सूर्य समान तेज सम्पन्न जटा रूपी मुकुटले मण्डित ज्वाला समूहले समावृत दिव्यता प्रसन्न तीक्ष्ण दाँतले समन्वित भयंकर शूल टंक गदा चक्र भाला एवं पाश धारण गर्नुभएका यस्ता प्रकारले भगवान चाहिँ प्रकट हुनुभयो। त यस्ता प्रकारका भाव यानी कि शंकरलाई भगवान श्री हरि विष्णुले देख्नुभयो। प्रसन्न हुनुभएका जनार्दनले देवदेव शिवजीलाई शीघ्र प्रणाम गर्नुभयो। इन्द्र सहितका देवताहरू त्रिलोचन शिवजीको परिक्रमा गर्न लागे। त्यो समयमा ब्रह्मलोक हल्लिन लाग्यो, पृथ्वी पनि कम्पित हुन लाग्यो। त्यसै समयमा महादेव शंकरले हात जोडेर नजिकै उभिनुभएका विष्णुतिर प्रेमपूर्वक हेरेर हाँस्दै भन्नुभयो, हे जनार्दन, अहिले मैले देवताहरूको कार्य जाने, म तपाईलाई सुदर्शन नाम को उत्तम चक्र प्रदान गर्नेछु। लौ लिनुहोस् सुदर्शन चक्र भनेर यस्ता प्रकारले सुदर्शन चक्र दिनुभयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब सुदर्शन चक्र दिएर
भगवान सम्बसदा शिवजी पनि अन्तर्धान हुनुभयो अनि उनी जनार्दन भगवान पनि अत्यन्त प्रसन्न हुनुभयो भनेर यस्ता प्रकारले बताइएको छ। त्यसपछि कमलबाट उत्पन्न हुनुभएका ब्रह्माजीले पनि जनार्दन विष्णुसित भन्नुभयो यस्तो नै सबै कुरा राम्रो भयो हो। तपाईको जसले नाम उच्चारण गर्दछ, तपाईलाई जसले पूजा गर्दछ तिनीहरूको पनि कल्याण हुन्छ। त यस्ता प्रकारका कुराहरू पनि यहाँनिर भनिएको छ। प्यारो भक्त भागवतहरू हेर्नुहोस् है। अब यहाँनिर यो जो नाम छ, जुन सहस्त्र नाम भगवान शिवजीको, यो सहस्त्र नाम जसले जप्दछ उनीहरूको कल्याण हुन्छ। यहाँ अब यसको फल त यति पाइन्छ भनेर वर्णनै गर्न सकिँदैन, यसरी बताइएको छ। भगवान शिवको बायाँ भागबाट शिवाको प्रादुर्भाव, पुनः शिवाको दक्ष पुत्रीका रूपमा र मेनकाकी छोरी पार्वतीको रूपमा प्रादुर्भाव भएको कथा प्रसंग यहाँनिर रहेको छ। ऋषिहरू भन्दछन्, हे सुतजी, हे महामती, हजुरले देवी सतीको प्राकट्यको सूचना हामीहरूलाई दिनुभयो। अब भगवती सतीका विषयमा यथार्थ रूपमा विस्तार पूर्वक बताउनुहोस्। महादेवी मेनाबाट उत्पन्न हुनुभएको र दक्षको यज्ञ विध्वंस भएको वर्णन गर्नुहोस्। विष्णुले देवदेव शम्भुलाई पार्वती कसरी दिनुभयो र विष्णुको कल्याण कसरी भो, यी सबै घटना अहिले हामीहरूलाई बताउने कृपा गर्नुहोस्। ऋषिहरूका कुरा सुनेर पौराणिकहरूमा श्रेष्ठ सुतजीले महात्मा ऋषिहरूका समक्षमा श्री महादेवीका प्रादुर्भाव जन्मका विषयमा बताउनुभयो। ब्रह्मणा कथितम पूर्वम दण्डिने तत सुविस्तरम। हजुरहरूले अहिले मसित जुन विषयका सम्बन्धमा सोधिरहनु भएको छ त्यही विषय उहिले सनत कुमारले ब्रह्माजीसित सोध्नु भएको थियो। ब्रह्माजीले दण्डधारी सनत कुमारलाई यस विषयमा विस्तार पूर्वक बताउनु भएको थियो। त्यही कुरा पछिबाट सनत कुमारले बुद्धिमान व्यासलाई सुनाउनु भयो। हे महाभाग मुनि वृन्द, हजुरहरूको अनुरोधमा व्यासबाट सुनेको त्यही विषय देवी उमालाई र भगवान भवलाई प्रणाम गरेर विस्तार पूर्वक बताइरहेको छु। जगतको पालन पोषण गर्ने माता पार्वती भग नामले युक्त हुनुहुन्छ र लिंग रूप शिवजीको प्रकृति रूपा त्रिगुणमयी वेदिका हुनुहुन्छ। लिंग रूप शिवजी सधैँ भगयुक्त हुनुहुन्छ। हे उत्तम द्विजवृन्द, यी दुवै लिंग एवं भगबाट नै जगतको सृष्टि हुन्छ। लिंग स्वरूप शिव ज्योतिर्मय प्रकाश रूप हुनुहुन्छ र सधैँ माया रूप अन्धकार भन्दा माथि हुनुहुन्छ। लिंग एवं वेदीको संयोगले गर्दा शिवजीको अर्धनारीश्वर शिवजी के हुनुहुन्छ, अर्धनारीश्वर हुनुभएको छ। उहाँले पहिले चतुर्मुख ब्रह्मालाई पुत्रका रूपमा उत्पन्न गराउनुभयो। ज्ञानमय विभु एवं विश्वमा सबैभन्दा अगाडि रहनुभएका अर्धनारीश्वर भगवानहरूले ब्रह्माजीलाई ज्ञान प्रदान गर्नुभयो। शिवजीद्वारा उत्पन्न हुनुभएका ब्रह्माजीलाई शिवजीले आफूद्वारा उत्पन्न हुनुभएको ब्रह्माजीलाई देख्नुभयो। त ब्रह्माजीले पनि रुद्र शंकर महादेवलाई देख्नुभयो। त्यहाँ अवस्थित अर्धनारीश्वर शिवजीलाई देखेर ब्रह्माले अभिष्ट वचनद्वारा वरदाता शिवजीको स्तुति गर्नुभयो। त्यसपछि प्रभु अहजले विश्वात्मा शिवजीसित प्रार्थना गर्नुभयो, आफूलाई विभक्त गराउनुहोस्। त्यसपछि शिवजीले आफ्नो बायाँ भागबाट पत्नीका रूपमा आफू जस्तै देवीको सृष्टि गर्नुभयो। आत्मरूप पुरुषकी पुरानी शुभा पत्नी श्रद्धा हुनुहुन्छ। ब्रह्माजीको प्रार्थनापछि शिवजीका आज्ञाले देवी श्रद्धा नै दक्षकी छोरीका रूपमा उत्पन्न हुनुभयो। त त्यस समयमा उहाँको नाम सती रहन गयो, यसरी बताइएको छ। उहाँले रुद्रलाई नै पतिका रूपमा स्वीकार गर्नुभयो। केही समयपछि दक्षको निन्दा गरेर देवी सती पुनः मेनकाकी छोरी भएर जन्मिनुभयो भन्ने कथा प्रसंग छ। नारदका श्रापका कारण अवज्ञापूर्वक दुर्मद दक्षले पनि देवदेव उमापतिको निन्दा गर्दै यज्ञ आरम्भ गर्यो। त शिवजी प्रति अनादरपूर्ण दक्षको कार्य थाहा पाएर सतीले त्यसै क्षणमा योग मार्गद्वारा आफ्नो शरीरलाई भस्म बनाएर तपस्याद्वारा हिमालयकी देवी पार्वतीका रूपमा जन्म लिनुभयो। जय बोलौं श्रीलिंग महापुराणको जय जय होस्। यी सबै घटना थाहा पाएर च्यवनका छोराका कथन प्रेरणाले भगवान प्रभु भर्ग शिवले रिसाएर दक्षको विस्तृत यज्ञ डढाइदिनु भयो। यस्ता प्रकारले बताइएको छ। त च्यवनका बुद्धिमान छोरा दधिचीका नामले प्रसिद्ध थिए। मुनीश्वर दधिचले त्र्यम्बक शिवजीको कृपाले युद्धमा विष्णुलाई जितेर विष्णु सहितका लोकपालहरूलाई यस्तो श्राप दिएका थिए, हे देवताहरू हो, शंकरका मायाका कारण रुद्रका क्रोधबाट उत्पन्न अभिष्याग्निद्वारा तिमीहरूको क्षणभरमा विनाश हुनेछ भनेर यस्ता प्रकारले श्राप दिनुभएको थियो भनेर यहाँनिर बताइएको छ। अगाडि गएर वीरभद्रद्वारा दक्ष यज्ञ विध्वंस भएको कथा, महेश्वरद्वारा दक्ष प्रजामाथि अनुग्रह भएको कथा यहाँनिर बताइएको छ। अब यो कथा भोलिको भागमा